Hey guys, welcome to my YouTube channel. I hope that you are enjoying the video. Today we are new vlog. I hope you are enjoying the video. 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 Let's go guys. So guys, all itu yang ada kom gamblai dah tuh, na all itu mau bawa tapi nanti saya itu cuma mau sama guys. So ini yang baru sih, kami yang naik pora jalan bawa nih, so tapi ini view bawa tuh hiran bawa saya, na malah sih yang bawa, jadi tuh kek hanya yang mana sih, kita ada ni kuis saya, na so ini hari kerja berada tuh just out chill lah, milih rumah ini lagi bawa nih, na. Sasa tuh ni polis aku, na all itu mau sih master jalan bawa nih, na. Ani thore camp thiyo haina tyo camp pani bhayena haina active ni bhayena ke so aba ma chai tapailai janu parne huncha haina guys ma chai ATM ma aayeko chu haina thore paisa jhikera aba tyaha bata draw garera chai ma janu parne huncha haina so agi gitle bhanisakeko thiyo so aba hami chai yaha bata chai thore paisa jhikera janu parne huncha bhitra chai dekhaunu mildaina feri mero haina gaadi kulyati handincha so aba ma paisa jhikchu haina guys maile chai paisa nanikali hine haina so aunty pachi janu bhayeko thiyo यस्तो ढिलो गरिदियो होइन मलाई नि ल्याङ लाग्यो सो म त्यतिकै हिँड्दै होइन सो अहिले हामी चाहिँ पिपल चोकमा आइसक्यो होइन अब यसरी अनु गर्नु हुन्छ अनि कहाँ थिएन त्यही भएर मैले निकाल्न खोजिरहेको थिएँ तर मिलेन आन्टीले ढिलो गरेर मलाई झ्याउ लागेर म पनि हिँड्दै होइन सो म पिपल चोकमा गएर इन्जोय गर्नुपर्ने हुन्छ होइन केटाहरू कोही छैन साथमा तर बाल छैन होइन सो गाइज म चाहिँ पिपल चोकमा आइसक्यो होइन सो मैले बरफहरू पार्कलाई सक्यो होइन त्यो त बाट मेरो पार्ट हो होइन उसले चाहिँ एकदम मेरो सब्सक्राइबरहरू बढाइदिइरहेको छु होइन अनि सो म चाहिँ अहिले घुम्दै घुम्दै आएँ तर थोरै झ्याउझ्याउ पनि लागिरहेको थियो होइन लास्ट आज त घाम लाग्यो यार लाग्यो गाह्रो भयो होइन अनि म यहाँहरू त यार कोही आउँदैन जो गाईघाटमा त पुरा सुन्ने भएछ नि त अब हामी लपडाँडा पढेदेखि कहाँ आउँछ त म यहाँ सब लपडाँडा जान्छ हो बना बनाए होइन कोही नि छैन क्या ल सुन्ने भइरहेछ नि ती माथि यस्तै घाम लागिरहेछ अचेलको मै अर्को फेरि पेसन भन्दा त एयरपोर्ट नै ठुलो हुन्छ हो तिम्रो बरफले पगाल्दैऊ न एटिट्युडलाई हुँदैन बरफले त पग्लिन गाह्रो छ सुपारले भने इन्जोय रमाइलो गरिदियो होइन ब्रान्डेडवाला देऊ ल सबले लिने पैसा तिर्ने जाने होइन बाट यिनीहरूले चाहिँ पुरै दसीओरी मलाई हिँडिसक्यो होइन सो मैले किन्दै होइन सबले सब्सक्राइब हान है मेरो च्यानललाई ल भइसक्यो होइन नानीहरू होइन राम खुच्चीहरूले ल दस रुपियाँको खाना जान्छ होला भनेको होइन चालिस रुपियाँको खाइँदैछ ल मास तल होइन 120 रुपियाँ पुगिसक्यो ल अब मैले तिर्नुपर्ने हुन्छ होइन अब मलाई चाहिँ होइन 120 रुपियाँको किनिसकेपछि होइन फ्रीमा दिँदैछ सो मैले फ्रीमा हान्नुपर्ने हुन्छ होइन राम्रो खालको यो ल यो पार्टले मलाई दिइसक्यो होइन यो चाहिँ मैले अब झिकेर बबाल खानुपर्ने हुन्छ सो उसले गिफ्ट दिइसक्यो मलाई होइन रात परिसक्यो होइन अब चाहिँ म यहाँबाट चाहिँ घुम्दै जानुपर्ने हुन्छ अनि केटाहरूलाई मैले त्यो अहिले भेटेको थिएँ त्यो भन्ने बाल भएन होइन हामी चाहिँ बबाल तरिकाले घुम्नुपर्ने हुन्छ अनि भन्दै थियो यताउति पिल्देव जोशी क्या म चाहिँ बाल भयो जोसुकै होस् होइन हामी गन्दैनौँ क्या जो आफ्नो ठाउँमा छ होइन त्यो आफ्नै ठाउँमा ठिक छ क्या कसैले कसैलाई जज गर्ने कुरा होइन क्या गाइस सो अब हामी चाहिँ यताबाट होइन म चाहिँ यतातिर साथीकोबाट जानुपर्ने हुन्छ होइन अनि थोरै केटाहरूले पनि एउटा होइन म्यासेज खालको दिँदै थियो होइन अनि म चाहिँ यताबाट जानुपर्ने हुन्छ त्यहाँ मिलन दाईको घरमा थोरै काम छ होइन अनि थोरै काम सकेर चाहिँ म आफ्नो घर लाग्नुपर्ने हुन्छ घरतर्फ होइन धेरै दिन भइसकेको थियो मैले आफ्नो भोइसमा भ्लग पनि नबनाएको तर आज बनाएँ होइन सो रमाइलो हुनेवाला छ सो चिलचिल तरिकामा होइन अनि यो चाहिँ हाम्रो सिटी हो होइन सरकारले एकदम दिएको अनि सो मिलन दाईको घरमा आइसक्यो होइन
अनि मिलन दाई छ कि छैन भन्ने तना हो यो मिलन दाईको घर अनि सो बसिरहनु हैन सो गाइस मैले घरभित्र छु दाजु छैन सो अब यहाँ निस्किनु पर्ने हुन्छ होइन अनि केटाहरू कोही नै रहेन रहेछ भन्दा पनि थियो तर छ्याउ भयो सो म चाहिँ लाग्नुपर्ने हुन्छ यहाँबाट होइन रात सुगाइस रात पर्दैछ होइन मलाई चाहिँ माया छ घरै जान मन लागेन कि यस्तो डुल्न मन लाग्यो त्यही भएर म चाहिँ डुल्दैछ होइन यतातिर म चाहिँ मेन चोकतिर साथीलाई भेट्नु पर्ने हुन्छ सो अनि त्यो चाहिँ एकदम बिजी मान्छे हो क्या काम गरे गरे गर्छ होइन म चाहिँ यसरी डुलेको डुलेको गर्नुपर्ने हुन्छ होइन अनि सो त्यसलाई भेटेर थोरै कामको कुरा गर्नुपर्ने हुन्छ अनि यताबाट चाहिँ हामी जानुपर्छ एकदम अगाडि आइसक्यौँ होइन अनि एकदम प्याक प्याकै छ क्या यतातिर चाहिँ प्याक प्याकी होइन मायाको सुन चिल हुनेवाला छ सो अब हामी चाहिँ यताबाट जानुपर्ने हुन्छ केटाहरू कोही देखिरहेको छैन होइन के छ तालु के गरेको दाम मिल्यो त आर्मीको भेष लगाएर जहाँ त दाम चाहिँ नमिलाउने के गरेछ त्यो गाइड्स म चाहिँ यहाँ पसलमा आइसकेँ होइन अनि आजको मेरो भ्लग चाहिँ हिँडेर सकिन्छ होइन अनि नेक्स्ट भ्लगमा हामी पक्कै पनि भेटिन्छौँ आजको भिडियोबाट चाहिँ टाटा गाइड्स